Hello, Minna San Konnichiwa. Myself Susan. यदि हाम्रो च्यानलमा पहिलो पल्ट हुन्छ अथवा हाम्रो भिडियो पहिलो पल्ट हेर्दै हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. अगाडिको भिडियोमा हामीले लेसन 7 को रेन्स्यु बी गरेको थियौं भने आज लेसन 8 को रेन्स्यु बी गर्ने छौं. ल अब धेरै ढिला नदिकन अगाडि बढौं. पेज नम्बर 69 मा हेरौं है त. रेन्स्यु बी सुरु गर्नु भन्दा अगाडि लेसन 8 मा हामीले के पढेको थियौं भन्ने कुरा बुझौं. ई केओसी र ना केओसी भनेको ई एड्जेक्टिभ र ना एड्जेक्टिभ. एक नम्बरमा हेरौं है त. पहिला सुरु पिक्चरमा हेरौं. एक्जाम्पलमा के छ त, कसैलाई हेल्प गरिरहेको छ. एक नम्बरमा एकदम फाइन देखाएको छ, दुई नम्बरमा राम्रो देखाएको छ, तिन नम्बरमा पहाड देखाएको छ, चार नम्बरमा गर्मी भइरहेछ. एक्जाम्पलमा हेरौँ है त. मिरा साङ वा सिन सेचु देश भनेको छ है. भन्नुको अर्थ के हो त, मिरा साङ चाहिँ दयालु छ, सिन सेचु भनेको दयालु, कसैलाई हेल्प गरिरहेको हुनाले दयालु भनिएको है. एक नम्बरमा फाइन देखाएको छ है, सन्तोष सान लेखेको छ. भनेपछि पहिला नाम लेख्नु पर्यो, सन्तोष साङ वा फाइनलाई के भने त गेङ्की, त्यसैले सन्तोष साङ वा गेङ्की देश भनेर लेख्नु पर्यो. दुई नम्बरमा राम्रो देखाएको छ है, राम्रोलाई के भने त किरेई भन्ने है, कारिना साङ वा किरेई देश भनेर लेख्नु पर्यो. तिन नम्बरमा पहाड देखाएको छ है, यतापट्टि हाइट देखाएको छ, सेन्टेन्स बनायो हेरौँ है त. हुजी साङ वा ताकाई देश भनेर लेख्नु पर्यो, किनभने अग्लो भएको हुनाले ताकाई लेख्नु पर्यो. चार नम्बरमा गर्मी छ है, के लेखेको छ तलपट्टि, हाचीगाचु भनेर लेखेको छ. भनेपछि हाचीगाचु वा आचुई देश भनेर लेख्नु पर्यो. त्यसै गरी दुई नम्बरमा हेरौँ है त. दुई नम्बर सुरु गर्नुभन्दा अगाडि के कुरा बुझौँ भने, पोजिटिभ कुरालाई नेगेटिभ बनाइएको छ है. जस्तै गेङ्की छ भने गेङ्की ज्या आरिमासेन, ज्या आरिमासेन भनेको के हो त, होइन भन्ने कुरा हो है. जस्तै गेङ्की भनेको फाइन, अब फाइन छैन भन्दाखेरि चाहिँ ज्या आरिमासेन भनेर जोड्नु पर्यो. एक्जाम्पलमा हेरौँ है त. यामादा साङ छ डट गेङ्की भनेको फाइन, अनि यामादा साङ वा गेङ्की ज्या आरिमासेन भनेको चाहिँ यामादा साङ चाहिँ ठिक छैन भन्ने कुरा हो है. एक नम्बरमा ई साङ छ अनि डट हिमा छ. हिमा भनेको के हो त, फ्री हो. ई साङ वा हिमा ज्या आरिमासेन भनेर लेख्नु पर्यो, अर्थ ई साङ चाहिँ फ्री छैन भन्ने कुरा हो है. दुई नम्बरमा वाङ साङ नो हेया डट किरेई भनेको छ है. भन्नुको अर्थ के हो त, वानसाङको कोठा, किरेई भनेको सफा, सेन्टेन्स बनाएर हेरौँ है त. वानसाङ नो हेया वा किरेई ज्या आरिमासेन भनेर लेख्नु पर्यो. तिन नम्बरमा दाइगा कुनो रियो छ अनि डट बेङ्ग्री छ है. दाइगा कुनो रियो भनेको के हो त, युनिभर्सिटीको हस्टेल, अनि बेङ्ग्री भनेको सुविधाजनक, सेन्टेन्स बनाएर हेरौँ है त. दाइगा कुनो रियो वा बेङ्ग्री ज्या आरिमासेन भनेर लेख्नु पर्यो. भन्नुको अर्थ, युनिभर्सिटीको हस्टेल चाहिँ सुविधाजनक छैन भन्ने कुरा भयो है. चार नम्बरमा आइएमसी छ अनि डट युमेई छ. आइएमसी भनेको कम्पनीको नाम भयो, युमेई भनेको फेमस भयो, सेन्टेन्स बनाएर हेरौँ है त. आइएमसी वा युमेई ज्या आरिमासेन भनेर लेख्नु पर्यो. भन्नुको अर्थ, आइएमसी कम्पनी चाहिँ फेमस छैन भन्ने अर्थ भयो है. त्यसै गरी तिन नम्बरमा हेरौँ है त. तिन नम्बरमा पनि हामीले दुई नम्बरको जस्तै पोजिटिभ कुरालाई नेगेटिभ बनाउनु पर्ने हुन्छ. तर इकेओसी र नाकेओसीको कुरा आएको छ है. जस्तै दुई नम्बरमा गेङ्की, हिमा, किरेई जस्ता कुराहरू चाहिँ नाकेओसीमा हुन्थ्यो भने जुन कुरा चाहिँ ईमा एन्ड हुन्छ त्यो कुरा चाहिँ इकेओसी भयो. जस्तै तिन नम्बरमा इसोगासी, यासासी भनेको सबै कुराहरू ईमा एन्ड भएको छ, त्यो कुरा चाहिँ सबै इकेओसी हो. अनि माथिपट्टि हेरौँ ल, किरेई र युमे चाहिँ इ आएको छ, तर किन इकेओसी भएन नाकेओसी भयो भन्दाखेरि तिनवटा कुरा चाहिँ एक्सेप्सन छ है, जुन नाकेओसी हुन्छ इ आए पनि. जस्तै किरेई, युमेई र किराई नाकेओसीमा पर्छन्. तिन नम्बरको एक्जाम्पलमा हेरौँ है त. कोनो जितेन्स्या छ अनि डट आतारासी भनेको छ है. भन्नुको अर्थ, यो साइकल अनि नयाँ भन्ने कुरा हो. सेन्टेन्समा हेरौँ है त. कोनो जितेन्स्या वा आतारासी ई हटाएर कुनाई देश लेखेको छ. भन्नुको अर्थ, यो साइकल चाहिँ नयाँ छैन भन्ने कुरा भयो है. एक नम्बरमा मिरासाङ छ डट इसोगासी छ है. भन्नुको अर्थ, मिरासाङ भनेको नाम भयो, इसोगासी भनेको बिजी, सेन्टेन्स बनाएर हेरौँ है त. मिरासाङ वा इसोगासी कुनाई देश भनेर लेख्नु पर्यो. भन्नुको अर्थ, मिरासाङ चाहिँ बिजी छैन भन्ने कुरा भयो. दुई नम्बरमा निहोङ्गो छ अनि यासासी छ. निहोङ्गो भनेको जापानिज भाषा, यासासी भनेको सजिलो भन्ने अर्थ हो है. सेन्टेन्स बनाएर हेरौँ है त. निहोङ्गो वा यासासी कुनाई देश भनेर लेख्नु पर्यो. भन्नुको अर्थ, जापानिज भाषा चाहिँ सजिलो छैन भन्ने अर्थ भयो है. तिन नम्बरमा
कोनो ओ च्या छ अनि डट आत्सुई भनेर छ है यो च्या भन्ने अर्थ भयो यहाँ चाहिँ अब आत्सुई भनेको गर्मी नभएर तातो भन्ने अर्थ हुन्छ है आत्सुई भनेको दुईटा कुरा हुन्छ एउटा तातो एउटा गर्मी तर यो चाहिँ तातो भन्ने कुरा हो है सेन्टेन्स बनाएर हेरौं है त कोनो ओ च्या वा आत्सु कुनाई देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ यो च्या तातो छैन भन्ने कुरा भयो है चार नम्बरमा हेरौं है त कोनो जिस्यो अनि डट ई भनेर लेखेको छ भन्नुको अर्थ यो डिक्सनरी अनि ई भनेको गुड अथवा राम्रो भन्ने अर्थ भयो सेन्टेन्स बनाइरहौँ है त कोनो जिस्यो वा यो कुनाई देश अब यहाँनिर अर्को कुरा छ ई हुँदाखेरि हामीले जहिले पनि नेगेटिभमा लाँदाखेरि चाहिँ यो लेखेर अनि कुनाई लेख्नुपर्छ है अथवा हामीले यो ई भन्न पनि सकिन्थ्यो तर यहाँ अब ई लेखेको हुनाले चाहिँ ईलाई चाहिँ योमा चेन्ज गरेर अनि यतापट्टिको ईलाई चाहिँ यो कुनाई भनेर चेन्ज गरिन्छ है कोनो जिस्यो वा यो कुनाई देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ यो डिक्सनरी चाहिँ राम्रो छैन भन्ने अर्थ भयो है त्यसै गरी चार नम्बरमा हेरौँ है त चार नम्बरको एक्जाम्पलमा हेरौँ मिरा साङ छ अनि डट हाङसामु छ अनि ब्राकेटमा हाई भनेर लेखेको छ है सेन्टेन्समा हेरौँ है त मिरा साङ वा हाङसामु देशका भनेर क्वेसन सोधेको छ भन्नुको अर्थ मिराजी चाहिँ ह्यान्सम हुनुहुन्छ भनेर क्वेसन सोधेको छ एन्सरमा के छ त ब्राकेटमा हाई भएको हुनाले हाई हाङसामु देश भनेर लेख्नु पर्यो अब हाई भएको हुनाले पोजिटिभ भयो नि त त्यसैले हाङसामु देश भनेर लेख्नु पर्यो दुई नम्बरको एक्जाम्पलमा हेरौँ है त निहोन नो कामेरा छ अनि डट ताकाई छ ब्राकेटमा चाहिँ इए भनेको छ है सेन्टेन्समा हेरौँ है त निहोन नो कामेरा वा ताकाई देशका भनेर क्वेसन गरेको छ भन्नुको अर्थ जापानको क्यामेरा चाहिँ महँगो छ भन्ने कुरा भयो ब्राकेटमा इए भएको हुनाले एन्सरमा के लेखेको छ त इए ताका कुनाई देश भनेर लेखेको छ है अब यहाँ इकेएससी आएको हुनाले नेगेटिभमा लाउनु पर्यो नि त इए भएपछि नेगेटिभमा आयो त्यसैले ताका कुनाई देश भनेर लेखिएको भन्नुको अर्थ अह महँगो छैन भन्ने कुरा हो है एक नम्बरमा हेरौँ है त आनो रेसुतोराङ छ डट सिजुका छ अनि ब्राकेटमा इए भनेको छ सेन्टेन्स बनाएर हेरौँ है त आनो रेसुतोराङ वा सिजुका देशका भनेर क्वेसन गर्नु पर्यो भन्नुको अर्थ उतो रेस्टुरेन्ट शान्त छ भन्ने अर्थ भयो ब्राकेटमा अब इए भएको हुनाले इए सिजुका ज्या आरिमा सेन भनेर लेख्नु पर्यो अब यो नाकेओसी आएको हुनाले हामीले पछाडि नेगेटिभ बनाउँदा ज्या आरिमा सेन भनेर लेख्नु पर्यो है भन्नुको अर्थ चाहिँ अह शान्त छैन भन्ने अर्थ भयो दुई नम्बरमा खाइस्यानो स्योकुदो छ अनि डट यासुई छ अब ब्राकेटमा हाई भनेको छ अब सेन्टेन्स बनाइहेरौँ है त खाइस्यानो स्योकुदो वा यासुई देशका भनेर क्वेसन लेख्नु पर्यो भन्नुको अर्थ कम्पनीको क्यान्टिन चाहिँ सस्तो छ भन्ने अर्थ भयो अब ब्राकेटमा हाई भएको हुनाले हाई यासुई देश भनेर लेख्नु पर्यो अह सस्तो छ भन्ने अर्थ भयो तिन नम्बरमा सोनो पासोकोङ छ अनि डट ई लेखेको छ है अब ब्राकेटमा इए आमारी भनेर लेखेको छ भन्नुको अर्थ के हो त अह खासै आमारी भनेको त्यति अथवा खासै भन्ने अर्थ भयो है सेन्टेन्स बनाइहरौँ है त सोनो पासोकोङ वा ई देशका भनेर क्वेसन सोध्नु पर्यो भन्नुको अर्थ त्यो पर्सनल कम्प्युटर चाहिँ राम्रो छ भन्ने अर्थ भयो ब्राकेटमा इए आमारी छ है एन्सरमा के लेख्नु पर्यो त इए आमारी अब ईलाई कसरी चेन्ज गर्ने त यो कुनाई देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ अह त्यति राम्रो छैन भन्ने अर्थ भयो है चार नम्बरमा हेरौँ है त सोनो तेचियो छ अनि डट बेङ्ग्री छ है अनि ब्राकेटमा चाहिँ हाई तोतेमो भनेको छ तोतेमो भनेको के हो त एकदमै धेरै भन्ने कुरा हो है सेन्टेन्स बनाएर हेरौँ है त सोनो तेचियो वा बेङ्ग्री देशका भनेर क्वेसन गर्नु पर्यो भन्नुको अर्थ त्यो पकेट डायरी चाहिँ सुविधाजनक छ भन्ने अर्थ भयो एन्सरमा के लेख्नु पर्यो त हाई तोतेमो बेङ्ग्री देश भनेर लेख्नु पर्यो पोजिटिभमा एन्सर आउँछ त्यसै गरी पाँच नम्बरमा हेरौँ है त पाँचमा सुरु गरौँ भन्दाखेरि दुईटा कुरा बुझौँ है के छ त सोस्ते र गा भन्ने कुरा छ सोस्ते भने के हो एन्ड गा भनेको तर भन्ने कुरा है यो सोस्ते र गाले चाहिँ के काम गर्छ भने दुईटा सेन्टेन्सलाई चाहिँ जोड्ने काम गर्छ तर जुन कुरा दुइटै पोजिटिभ आउँछ त्यसको बिचमा सोस्ते लाग्छ र जुन कुरा अगाडि पोजिटिभ पछाडि नेगेटिभ अथवा अगाडि नेगेटिभ पछाडि पोजिटिभ आउँछ भने त्यसको बिचमा चाहिँ गा लाग्छ नेपालीमा एक्जाम्पल बनाएर हौँ है त कुनै एउटा रेस्टुरेन्टमा मोमो चाहिँ मिठो पनि छ सस्तो पनि छ भने त्यहाँनिर के लाग्यो त सोस्ते लाग्यो भनेको एन्ड अब महँगो छ अनि मिठो छ भयो भने चाहिँ गा पार्टीको लाग्यो है एक्जाम्पलको एक नम्बरमा हेरौँ है त निहोन नो चिका तेचु छ अनि ब्राकेटमा बेङ्ग्री र किरै छ क्वेसन बनाउनु पर्यो पहिला निहोन नो चिका तेचु वा दो देशका भन्नुको अर्थ जापानको सबवे चाहिँ कस्तो छ भन्ने कुरा है
दो देश का भनेको कस्तो छ भनेर क्वेशन गरिएको एन्सरमा के छ त बेङ्गली देश सोस्ते किरेई देश भन्नुको अर्थ सुविधाजनक छ अनि राम्रो छ भन्ने कुरा भयो एन्ड एक्जाम्पलको दुई नम्बरमा निहोन नो कुरुमा छ अनि ब्राकेटमा ताकाई र ई छ अब यहाँ ताकाई भनेको नेगेटिभ भयो ई भनेको पोजिटिभ भयो क्वेशन बनाएर है त निहोन नो कुरुमा वा दो देशका भन्नुको अर्थ जापानको कार कस्तो छ भन्ने अर्थ भयो एन्सरमा के छ त ताकाई देश गा ई देश भन्नुको अर्थ महँगो छ तर राम्रो छ भन्ने अर्थ भयो है एक नम्बरमा हेरौँ है त खाइस्या नो रियो छ ब्राकेटमा चाहिँ आताराशी र किरेइ छ क्वेसन बनाएर है त खाइस्या नो रियो वा दो देशका भन्नुको अर्थ कम्पनीको हस्टेल कस्तो छ भन्ने कुरा भयो एन्सरमा के लेख्नु पर्यो त आताराशी देश सोस्ते किरेइ देश किनभने यो दुइटै कुरा पोजिटिभ हो आताराशी भनेको नयाँ किरेइ भनेको राम्रो दुइटै पोजिटिभ भयो नि त है त्यसैले सोस्ते हाल्नु पर्यो दुई नम्बरमा सेन्सेई छ अनि ब्राकेटमा सिन्सेचु र ओमोसिरोई छ भन्नुको अर्थ सिन्सेचु भनेको काइन्ड दयालु भयो ओमोसिरोई भनेको इन्ट्रेस्टिङ भयो दुइटै पोजिटिभ आयो है यो पनि क्वेसन बनाइहेरौँ है त सेन्से वा दो देशका भन्नुको अर्थ टिचर चाहिँ कस्तो हुनुहुन्छ एन्सरमा के लेख्नु पर्यो त सिन्सेचु देश सोस्ते ओमोसिरोई देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ दयालु हुनुहुन्छ अनि इन्ट्रेस्टिङ पनि हुनुहुन्छ भन्ने अर्थ हो तिन नम्बरमा हेरौँ है त निहोन नो ताबे मोनो छ अनि ब्राकेटमा चाहिँ ओइसी र ताकाई छ अब यहाँ चाहिँ अगाडि पोजिटिभ आयो पछाडि नेगेटिभ आयो क्वेसन बनाइहेरौँ है त निहोन नो ताबे मोनो वा दो देशका भन्नुको अर्थ जापानको खानेकुरा कस्तो छ एन्सरमा लेख्नु पर्यो ओइसी देश गा ताकाई देश भन्नुको अर्थ मिठो छ तर महँगो छ भन्ने कुरा भयो है चार नम्बरमा निहोन नो सेकाचु छ अनि ब्राकेटमा इसोगासी छ अनि ओमोसिरोई छ अब यहाँनिर इसोगासी भनेको नेगेटिभ हो ओमोसिरोई भनेको पोजिटिभ भयो क्वेसन बनाइहेरौँ है त निहोन नो सेकाचु वा दो देशका भन्नुको अर्थ जापानको लाइफ स्टाइल चाहिँ कस्तो छ एन्सरमा के हुन्छ त इसोगासी देश गा ओमोसिरोई देश भन्नुको अर्थ बिजी हुन्छ तर इन्ट्रेस्टिङ हुन्छ भन्ने अर्थ भयो है त्यसैले छ नम्बरमा हेरौँ है त छ नम्बर पनि सुरु गर्नु भन्दा इकेओसी र नाकेओसीको कुरालाई बुझौँ है त इकेओसीको पछाडि नाउ नाको छ भने केही पनि गर्नु परेन तर नाकेओसीको पछाडि नाउ नाको छ भने हामीले बिचमा चाहिँ ना भनेर हाल्नुपर्ने हुन्छ एक्जाम्पल हेरौँ है त गेङ्की गेङ्की भनेको नाकेओसी हो है पछाडिपट्टि हितो भनेर आयो अरे हितो भनेको नाउन भयो सेन्टेन्स बनाइहेरौँ है त गेङ्की ना हितो भनेर लेख्नु पर्यो अब नाकेओसी आएको हुनाले बिचमा ना जोडियो एक्जाम्पलको एक नम्बरमा हेरौँ है त ओसाका छ अनि डट निगियाका माची भनेर लेखिएको छ है क्वेसन बनाऊ है त ओसाका वा निगियाका ना माची देश अब यहाँनिर माची के भयो त नाउन भयो निगियाका भनेको के हो त नाकेओसी हो त्यसैले निगियाकाको पछाडि ना हालियो त्यसै गरी एक्जाम्पलको दुईमा हेरौँ है त टोकियो एकी छ अनि डट ओकी एकी भनेर लेखेको छ क्वेसन बनाइहेरौँ है त टोकियो एकी वा ओकी एकी देश अब यहाँ इकेओसी भएको हुनाले बिचमा केही पनि हाल्नु परेन जस्ताको त्यस्तै ओकी एकी देश भनेर मात्रै लेख्नु पर्यो बुझिन्छ नि है एक नम्बरमा हेरौँ है त आइएमसी छ अनि डट आताराशी खाइस्या छ क्वेसन बनाइहेरौँ है त आइएमसी वा आताराशी खाइस्या देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ आइएमसी भनेको कम्पनी भयो आताराशी खाइस्या भनेको नयाँ कम्पनी हो भन्ने अर्थ भयो है अब यहाँ इकेओसी भएको हुनाले हामीले जस्ताको त्यस्तै लेख्नु पर्यो नाकेओसी भएको भए चाहिँ ना लेख्नु पर्ने हुन्थ्यो दुई नम्बरमा हेरौँ है त कोबे बियोइङ छ डट युमेई बियोइङ छ भन्नुको अर्थ कोबे बियोइङ भनेको कोबेको हस्पिटल युमेई बियोइङ भनेको फेमस हस्पिटल क्वेसन बनाइहेरौँ है त कोबे बियोइङ वा युमेई ना बियोइङ देश लेख्नु पर्यो अब यहाँ ई आए पनि युमेई भनेको त नाकेओसी हो त्यसैले युमेई ना भनेर लेख्नु पर्यो है तिन नम्बरमा हेरौँ है त वात्तोसाङ छ डट ई सेन्सेई छ क्वेसन बनाइहेरौँ है त वात्तोसाङ वा ई सेन्सेई देश भनेर लेख्नु पर्यो ई भनेको त इकेओसी नै हो त्यसैले केही पनि लेख्नु परेन भन्नुको अर्थ के भयो त वात्तोसाङ चाहिँ राम्रो टिचर हो भन्ने अर्थ भयो है चार नम्बरमा फुजीसाङ छ अनि डट किरेइ यामा भनेर लेखेको छ क्वेसन बनाउनु पर्यो फुजीसाङ वा किरेइ ना यामा देश भनेर लेख्नु पर्यो भन्नुको अर्थ चाहिँ फुजीसाङ चाहिँ राम्रो
पहाड हो अथवा सुन्दर पहाड हो भन्ने अर्थ भयो किरेई भनेको ई आए पनि नाकेसी भएको हुनाले किरेई ना भनेर लेख्नु पर्यो है त्यसैले 7 नम्बरमा हेरौं है त 7 नम्बर पनि 6 नम्बर जस्तै हो एक्जामपलमा हेरौं नारा छ डट माची छ ब्रैकेटमा सिजुका छ भन्नुको अर्थ नारा भनेको सिटीको नाम भयो माची भनेको सिटी भयो सिजुका भनेको शान्त क्वेशन बनाइरहौं है त नारा वा डटको ठाउँमा वा हाल्नु पर्यो दोन्ना माची देशका अब दोन्ना पनि थप्नु पर्यो भन्नुको अर्थ कस्तो सिटी हो भन्ने अर्थ भयो है एन्सरमा के लेख्ने त सिजुका ना माची देश भनेर लेख्नु पर्यो ना केयोसी र नाउन आयो त्यसैले बीचमा ना हालियो सिजुका ना माची देश भनेको शान्त सिटी हो भन्ने अर्थ भयो है एक नम्बरमा सिचिनिङ नो सामुराई छ डट एइगा छ भन्नुको अर्थ सिचिनिङ नो सामुराई भनेको चाहिँ मुभीको नाम भयो तर सामुराईको अर्थ के हो त जुन नेपालमा चाहिँ हामीले गोर्खाली भनिन्छ जापानमा सामुराई भनेर चिनिन्छ है क्वेशन बनाइहरौँ सिचिनिङ नो सामुराई वा दोङना एइगा देशका भन्नुको अर्थ चाहिँ सिचिनिङ नो सामुराई चाहिँ कस्तो खालको मुभी हो भन्ने अर्थ भयो एन्सरमा के लेख्नु पर्यो त ओमोसिरोई एइगा देश भनेर मात्रै लेख्नु पर्यो इकियोसी भएको हुनाले जस्ताको त्यस्तै लेख्ने दुई नम्बरमा सान्तोसाङ छ डट हितो छ ब्राकेटमा सिन्सेजु छ क्वेसन बनाइहरौँ सान्तोसाङ वा दोङना हितो देशका भन्नुको अर्थ चाहिँ सन्तोषजी चाहिँ कस्तो खालके मान्छे हो एन्सरमा के लेख्ने त सिन्सेचु ना हितो देश सिन्सेचु नाकेयोसी भएको हुनाले पछाडिपट्टि अब हितो भनेको नाउन आयो त्यसैले ना लेखियो तिन नम्बरमा साकुरा दाइगाकु छ डट दाइगाकु लेखेको छ ब्राकेटमा चाहिँ आताराशी छ अब सेन्टेन्स बनाइहरौँ साकुरा दाइगाकु वा दोङना दाइगाकु देशका भनेर क्वेसन गर्नु पर्यो भन्नुको अर्थ साकुरा युनिभर्सिटी चाहिँ कस्तो खालको युनिभर्सिटी हो एन्सरमा के लेख्ने त आताराशी दाइगाकु देश भनेर लेख्नु पर्यो तिन नम्बरमा पनि इकियोसी भएको हुनाले जस्ताको त्यस्तै लेख्नु पर्यो चार नम्बरमा सुइसु छ डट कुनी छ ब्राकेटमा किरेई छ सुइसु भनेको के हो त स्विजरल्यान्ड हो है कुनी भनेको कन्ट्री भयो क्वेसन बनाइहरौँ है त सुइसु वा दोङना कुनी देशका भनेर क्वेसन गर्ने भन्नुको अर्थ स्विजरल्यान्ड चाहिँ कस्तो खालके देश हो भन्ने कुरा भयो है एन्सरमा के लेख्ने त किरेइना कुनी देश भनेर लेख्नु पर्यो किरेइमा इ आए पनि नाकेयोसी हुन्छ त्यसैले ना लेख्नु पर्यो त्यसैगरी आठ नम्बरमा हेरौँ है त आठ नम्बर पनि छ नम्बर र सात नम्बर जस्तै जस्तै हो एक्जाम्पलको एक नम्बरमा हेरौँ किरेई हाना वो खाइमास्ता भनेर लेखेको छ यतापट्टि किरेई ना हाना वो खाइमास्ता भनेर लेखेको छ अब किरेई भनेको नाकेयोसी भयो हाना भनेको नाउन भयो त्यसैले किरेईको पछाडि ना लेखियो भन्नुको अर्थ के भयो त सुन्दर फुल किने भन्ने अर्थ भयो है एक्जाम्पलको दुई नम्बरमा आओई छ अनि खासा हो खाइमास्ता भनेर लेखेको छ सेन्टेन्समा के छ त आओई खासा हो खाइमास्ता भनेर जस्ताको त्यस्तै सारेको छ किनभने यो इकेओसी हो त्यसैले केही पनि लेख्नु परेन भन्नुको अर्थ के भयो त निलो छाता किने भन्ने अर्थ भयो है एक नम्बरमा हेरौँ है त चुमेताई अनि गिउनी वो नोमिमास्ता भनेर लेखेको छ सेन्टेन्स बनाएर हेरौँ चुमेताई गिउनी वो नोमिमास्ता भनेर जस्ताको त्यस्तै लेख्नु पर्यो किनभने चुमेताई भनेको इकेओसी हो भन्नुको अर्थ के भयो त चिसो दुध पिए भन्ने अर्थ भयो है दुई नम्बरमा किनोनो बाङ युमेई रेस्टोराङ दे ताबेमास्ता भनेर लेखेको छ सेन्टेन्स बनाएर हेरौँ है त किनोनो बाङ युमेइना रेस्टोराङ दे ताबेमास्ता भनेर लेख्नु पर्यो युमेई भनेको नाकेयोसी हो ई आए पनि त्यसैले ना भनेर थपियो तिन नम्बरमा तान्जोबिनी सुतेकी पुरेजेन्तो मोराइमास्ता भनेको छ है सेन्टेन्स बनाएर हेरौँ है त तान्जोबिनी सुतेकी ना पुरेजेन्तो मोराइमास्ता भनेर लेख्नु पर्यो सुतेकी भनेको नाकेयोसी हो त्यसैले ना लेख्नु पर्यो भन्नुको अर्थ के भयो त बर्थडेमा राम्रो प्रेजेन्ट पाएँ भन्ने कुरा हो है सुतेकीलाई राम्रो भनेर बुझ्दा पनि भयो अथवा चिटिक्क परेको भनेर बुझ्दा पनि भयो है चिटिक्क परेको प्रेजेन्ट पाएँ भन्ने अर्थ भयो चार नम्बरमा तोमोदाची नि आताराशी सिडिओ खारिमास्ता भनेको छ यतापट्टि के लेख्नु पर्यो त तोमोदाची नि आताराशी सिडिओ खारिमास्ता भनेर जस्ताको त्यस्तै लेख्नु पर्यो किनभने इकेओसी हो भन्नुको अर्थ के भयो त साथीबाट नयाँ सिडी सापट्टि लिए भन्ने अर्थ भयो है यति गरिसकेपछि लेसन एटको रेन्स्यु बी कम्प्लिट भएको छ
हजुरहरुकै माया र सपोर्टले गर्दा नै मलाई भिडियो बनाउन मोटिभेट गरिरहेछ यसरी नै सपोर्ट गरिराख्नु होला हाम्रो भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला र च्यानलमा सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र यति भन्दै आजको लागि चाहिँ सायोनारा